बुधबार बिहान साढे आठ बजेतिर प्रदीपजङ छेत्री कौशला चोकमा ट्राफिक जाममा अड्किरहेका थिए उनको नजर आफूभन्दा ठिक अगाडि रहेको दुईवटा पल्सर मोटरसाइकलमा पर्यो दुवै मोटरसाइकलमा एउटै नम्बर थियो पानी परिरहेकाले सवारी चालकले रेनकोट लगाएका थिए तर मोटरसाइकलमा बागमती प्रदेश शून्य दुई शून्य बाइस दु, दु, प तेइस असी नम्बर लेखिएको थियो त्यसपछि छेत्रीले खिचेको तस्विर अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ एउटै नम्बरको दुईवटा मोटरसाइकल देखिने तस्विर भाइरल भएपछि अहिले उपत्यका ट्राफिक प्रहरी कार्यालयले पनि अनुसन्धान थालेको छ कार्यका एसपी सञ्जीव शर्माका अनुसार अहिले दुवै मोटरसाइकलको खोजी भइरहेको बताइएको छ यातायात व्यवस्था कार्यालयबाट विवरण ल्याएर कसैले फट्याइ गरेको हो भने पत्ता लगाउँछौँ उनले भने गोर्जुधारास्थित यातायात कार्यका अनुसार तस्बिरको बायाँतर्फ देखिएको बजाजको पल्सर मोटरसाइकलको लागि यो नम्बर जारी भएको हो तर बजाजकै एनएस मोटरसाइकलले पनि सोही नम्बर जडान भएको देखिएकाले तुरन्त पक्राउ गरी ल्याउन ट्राफिक प्रहरीलाई पत्राचार गरिसकिएको कार्यालयका प्रमुख दीपक पोखरेलले जानकारी दिए उनका अनुसार बागमती प्रदेशको श्रम तथा यातायात मन्त्रालय र यातायात व्यवस्था विभागलाई पनि यसबारे जानकारी गराइएको छ